कहानीको सुरुवात हाई स्कुलमा पढ्ने हानलाई देखाइँदै हुन्छ, जो आफ्नै साथी मिनसँग एक रोमान्टिक कमिक पढिरहेकी छन्, जसलाई वर्षौँ अघि हानकी मम्मले लेखेकी थिइन्। त्यसैले यस कमिकको हिरोइनको नाम पनि हान नै छ। अनि यस कमिकको हिरोको नाम हुक हुन्छ, जो आफ्नै गर्लफ्रेन्ड हानको ज्यान गुन्डाहरूसँग एक्लै लडेर बचाउने गर्छ र आफ्नै गर्लफ्रेन्डलाई हान होइन मायाले मिस क्याट भनी बोलाउँछ। तर रोमान्टिक कमिक कति पनि नरुचाउने हान यो कमिक पढेर त झन् फ्रस्ट्रेट हुन्छन्। त्यसैले यहाँ उनी मरिसकेकी आफ्नै मम्मलाई पनि गाली गर्छिन्, जसले यो कमिकमा हिरोइनलाई हान नाम दिएकी थिइन्। अनि न त उनलाई हुकको क्यारेक्टर नै मनपर्छ, न त हान नामको क्यारेक्टर नै। सायद रियल लाइफमा हानलाई क्याटसँग डर लाग्ने भएर होला कमिकमा हुकले आफ्नै गर्लफ्रेन्ड हानलाई मिस क्याटको नाम दिएको मन नपरेको। तर हानकी साथी मिनलाई भने रोमान्टिक कमिक असाध्यै मन पर्छ, त्यसैले त उनलाई यस कमिकको पान्ना पान्ना याद भएको छ। अब घर आएर हान आफ्नो बर्थडेको तयारीमा लाग्छिन्, किनकि 12 वर्ष साथ उनी आज 18 कि हुने थिइन्। त्यसैले उनी आफ्ना दुई जिग्री साथी मिन र जुनलाई कल गर्छिन्, तर कोही बाथरुममा व्यस्त थिए त कोही सुटिङमा। अनि आफ्टर बर्थडेमा एक्लै भएकोले हान दुखी हुन्छन् र तब अचानक मम्मले फोटोबाट नै आँखा झिम्काउँछिन् र उनको रुममा भुइँचालो नै आउन थाल्छ। तब ऱ्याकबाट हुक र हानको लभ स्टोरीवाला कमिक खस्छ र त्यहाँको माहौल नै शान्त हुन्छ। अनि त्यस कमिकलाई उठाएपछि उनी त्यहाँको एक छ्यातिएको पान्ना हेर्छिन्, जसमा हुकी मिस क्याट उसलाई पट्टे उस गर्छिन् र मलाई चुम्बन गर हुक भन्छन्। अनि 12 वर्ष साथ कमिक बुकमा केही हलचल हुन थाल्छ र हान देख्छिन् कि उनको पछि त कार्टुनको दुनियाँको हुक उभिएको छ भनेर। बिचरी हान त यहाँ तर्सिएर चिच्याउन थाल्छिन्, तर हुक आफैले पनि ऊ यहाँ कसरी आयो त्यसको बारेमा थाहा नै छैन। तर जब उसले मिस क्याट भन्दै उनलाई बोलाउँछ, हान बुझ्छिन् कि पक्कै पनि ऊ यो कमिक बुकबाट आएको हो भनेर। त्यसैले उनी उसलाई त्यो कमिक बुक देखाउँछिन् र त्यहाँ आफ्नै कहानी देखेर त हुक बुझ्छ कि आफू दुई यही कमिक बुकबाट आएका रहेछन् भनेर। यानि कि उसलाई त अझ पनि हान नै आफ्नै मिस क्याट हुन् भन्ने लागेको रहेछ। त्यसैले यहाँ हान चिच्याउँदै म मिस क्याट होइन भन्छिन्, तर हुक त उनको कुरा मान्न तयार नै थिएन। अनि अर्को दिन निन्द्राबाट जागेपछि हिजोको त्यो सब दृश्य आफ्नो भयानक सपना रहेको महसुस गर्छिन्। तर अगाडि हुकलाई देखेपछि उनी आफूले सपना नदेखेको बुझ्छिन्। अनि अब हान एक इन्भेस्टिगेटर भनेर हुकसँग सोधपुछ गर्न थाल्छिन् र यहाँ उसले आफ्नो सिटीको बारेमा बताएपछि हान महसुस गर्छिन् कि उसले भनेको सिटीको नाम त आजसम्म उनले सुनेकी नै थिइनन्। अनि यहाँ उसले आफू 18 वर्ष पुगेको बताउँछ, तर हानको हिसाबले त ऊ 26 वर्ष पुगिसकेको थियो। अनि ऊसँग आफ्नै समयको बटन फोन थियो, तर त्यसमा नम्बर भने हानको नै थियो, जसले गर्दा हान त यहाँ बहुलाउन आँटिसकेकी थिइन्। त्यसैले अब उनी स्कुल जान्छिन्, जहाँ मिन र जुन मिलेर उनको बर्थडे सेलिब्रेट गर्छन् र जुनले उनलाई इयरबड्स गिफ्ट गरेपछि हान निकै खुसी हुन्छन्। अनि यता घरमा हुकले पनि आज हानको बर्थडे रहेको थाहा पाइसकेको हुन्छ। अनि घरमा आएर जब उनी आफ्नो नयाँ इयरबड्स खोज्छिन्, तब उनी त्यसलाई पाउँदिनन्। अनि यहाँ हुक उनलाई आफ्नो इयरफोन गिफ्ट गर्छ, तर उनी त्यसलाई एक्सेप्ट गर्दिनन्। तिम्रो त्यो वायर नै नभएको इयरबड्स भन्दा त मेरो इयरफोन राम्रो छ। त्यसैले हुकले उनको त्यो इयरबड्स बिग्रिएछ भन्ने मानेर फालिदिएको रहेछ। तर टेक्नोलोजीको बारेमा केही थाहा नभएको हुकलाई उनी सम्झाउन पनि के नै पो सक्थिन्। तर अब बित्दो दिनसँगै उनी उसको त्यो कामबाट निकै स्ट्रेस हुन थालेकी थिइन्। र हद त तब हुन्छ जब एक दिन उसले उनको इन्स्टामा आफ्नो तस्विर पोस्ट गरिदिन्छ। अनि एक दिन हुक उनलाई खोज्दै उनको क्लासमा आइपुग्छ र त्यहाँ ठुलो ठुलो कुरा गर्दै आफ्नै मिस क्याट यानि कि हानको सामु आफ्नो प्रेम कन्फेस गर्छ, जसले गर्दा यहाँ सबै सक हुन्छन्। त्यसैले एकान्तमा लगेर उनी उसलाई यहाँ आउनुको कारण सोच्छिन्, तर ऊ त यहाँ उनलाई चुम्बन गर्ने कोसिस गर्छ। तर हान पनि कम थिएनन्, त्यसैले यहाँ उनी आफ्नो फाइटिङ स्किलको युज गरी उसलाई सजाय दिइहाल्छिन्। अनि बिचरा हुकलाई लागेको थियो कि उनलाई चुम्बन गरेपछि सायद ऊ फेरि आफ्नै दुनियाँमा जानेछ कि भनेर, किनकि कहानीहरूमा पनि यस्तै यस्तै त हुन्छ। तर उनी उसलाई चुम्बन दिन नमानेपछि हुक भन्छ, मिस क्याट तिमी मलाई कति माया गर्दिरहेछौ, त्यही भएर त म गएको हेर्न तिमी चाहदिनौ। तर यहाँ हान त रिसाउँदै आफूलाई मिस क्याट नभन्न भन्छिन्। तर अब क्लासमा मिनलाई भने हुकमाथि शङ्का भइसकेको थियो कि ऊ त कमिकवाला हुक जस्तै देखिन्छ भनेर। तर यो कुरामा ध्यान नदिएर उनी हानलाई पाउन आफूले उसको मदत गर्ने बताउँछिन्। त्यसैले मिनले बताए अनुसार नै हुक पनि आफ्नै मिस क्याटलाई पट्याउन एकदम फिल्मी तरिका अप्नाउँछ, तर त्यसले त हानलाई थोरै पनि फरक पार्दैन। अनि क्यान्टिनमा जब हानकी क्लासमेट युना हुकलाई देख्छिन्, तब उनलाई के हुन्छ कुन्ने, उनले त हानको जुस नै घोप्टाइदिन्छिन्, जसले गर्दा हान त अचम्म पर्छ।
गर्छिन्। तर यो आज मात्रै होइन, किनकि उकुनको लाइफमा आएपछि उनी वरिपरिका मान्छेहरू निकै वियर्ड बिहेभ गर्न थालेका थिए। त्यसैले यो सबको समाधान आफू दुईको चुम्बनमा छ भन्दै उकुनलाई सम्झाउँछ, तर उनी मान्दैनन्। अनि अर्को दिन उनी देख्छिन् कि उकको आफ्नै इन्स्टा अकाउन्ट छ र त्यसमा उसले आफ्नो फोटो पनि पोस्ट गरेको हुन्छ, तर यो सब उसको त्यो बटनवाला फोनमा त सम्भव नै थिएन। अनि बास्केटबल खेल्दा यहाँ युनाले फेरि जानी जानी बल हामतर्फ फ्याँक्छ, तर उक उनलाई बल लाग्नबाट बचाइहाल्छ। तर आखिर उकलाई देख्न युना किन हानसँग शत्रुलाई गर्ने जस्तो व्यवहार देखाउँछ। तर अब ऊ कहीँ न कहीँ जुन र उनको मित्रताबाट पनि चल्न थालेको थियो। त्यसैले अब माइकमा ऊ पुरा स्कुलको सामु यो अनाउन्स गर्छ कि मसँग दुईवटा कान र आँखा छन्, तर पनि म उनलाई मात्र देख्छु र उनलाई मात्र सुन्ने गर्छु। तर अब हदै भएपछि हान उसलाई चुम्बन गर्छिन्, त्यो पनि दुई पटकसम्म। तर ऊ गायब नै नभएपछि उनी त फेरि बहुलाउने आँट्छिन् र यो ट्रिकले काम नगरेको उक बताउँछ। त्यसैले अब ऊ उनलाई आफूसँग लभ गर्न भन्छ, तर पहिले चुम्बनवाला कुरामा विश्वास गरेर गल्ती गरे कि उनी उसँग लभ गर्ने झन् ठुलो गल्ती त गर्नै सक्दिनन्। अनि ग्राउन्डमा युना उकको हात समाउँदै हानलाई भन्छिन्, हान किन तिमी उकलाई मबाट अलगाउन चाहन्छौ? तर एकछिनपछि युनालाई फेरि के हुन्छ कुन्ने, उनी त इम्ब्यारेस भएर त्यहाँबाट भागिहाल्छिन्। तर अब हान स्योर हुन्छन् कि यो सब उकको कारणले नै भइरहेको हो भनेर। तर अब हान त आफ्नो अनि उकको ओठ हेर्न साथ आफू दुईको चुम्बनवाला त्यही पललाई सम्झन थाल्छिन्। त्यसैले आज फ्रस्ट्रेसनमा उनी उकलाई नानाभाती कुरा सुनाउँछिन्। यति भनेर उनी त्यहाँबाट जुनलाई भेट्न एक क्याफेमा जान्छिन्, किनकि आज उनी उसको डायलग याद गर्न उसको हेल्प गर्ने थिइन्। तर यहाँ जुन उनलाई उकबाट टाढै रहनको लागि सल्लाह दिन्छ, किनकि जुन उनलाई लाइक गर्छ त्यसैले ऊ उनलाई उकको साथमा देख्न सक्दैन। अनि घरमा आएर उनी देख्छिन् कि उकले उनलाई नसोधिकन घरको काम गरेछ। यो सब उसले उनलाई फकाउन गरेको हुन्छ, तर उनी त उल्टे उसँग रिसाउँछिन् अनि उसको अनुहार पनि आफूलाई नदेखाउन भन्छिन्। त्यसैले अब उक मिनसँग जान्छ अनि उनले पनि उसको हेयरस्टाइल चेन्ज गर्न उसलाई सेलोन ल्याउँछिन्, किनकि उसको हेयरस्टाइल निकै पुरानो थियो। यता घरमा भने हान उक घरमा नभएकोले सुरुमा त निकै खुसी हुन्छिन्, तर एकछिनमा नै उनी उसलाई याद गर्न थाल्छिन्। अनि फ्रिजमा उसले उनको फेभरेट डिस बनाएर राखेको थियो, जसले गर्दा हान उसले आफ्नो कति केयर गर्दो रहेछ भन्ने कुरा बुझ्छिन्। अनि त्यस खानाको स्वाद पनि उनलाई निकै राम्रो लाग्छ। अनि जब उकलाई उनी देख्छिन् तब त उनी एकछिनसम्म टोलाइरहन्छिन्, किनकि आज उक निकै ह्यान्डसम देखिएको थियो। अनि यहाँ उनी उसलाई बिहानको लागि सरी भन्छिन् र उकले पनि उनलाई माफी दिइहाल्छ। तर ती दुईलाई एकसाथ देखेर भने जुन दुखी थियो। तब एक दिन झुकिएर हानको हातबाट उक आएको त्यस कमिकमा पानी घोप्टिन्छ, तर कमिकमा पानी परेकोले उकमाथि पनि अब पानी पर्छ। उकलाई त उनको रुमको छत चुइन लागेको जस्तो लाग्छ, तर पछि ती दुई बुझ्छन् कि कमिकसँग जे जे गरिन्छ उकसँग पनि त्यही हुन्छ भनेर। अनि एक दिन हान पढाइमा मात्रै फोकस गरिरहेकी थिइन्, त्यसैले उक पढाइलाई छाडेर एकछिन आफूसँग टाइम स्पेन्ड गर्न भन्छ। तर उसको यो कुराले उनी निकै रिसाउँछिन्, किनकि उनको यो लाइफ रियल हो र यसमा मिहिनेत गर्नुपर्छ। तर उकको लाइफ त मात्र एक बुक हो जो वास्तविकता नभई एक झुट मात्र हो। यो सुनेर उक आफू पनि यहाँ आफ्नो मर्जीले नभई उनको कारण आएको बताउँछ। तर उसले बुझिसकेको थियो कि हानले उसलाई एक बोझ र आफ्नो जीवनको सबैभन्दा ठुलो प्रब्लम मान्दिरहेछन् भनेर। त्यसैले अब उक उनीसँग निकै रिसाउँछ। अर्को दिन हान उकसँग कसरी माफी माग्ने होला भनी प्र्याक्टिस गरिरहेकी थिइन्, तर उसले त अझ पनि हिजोको कुरा बिर्सिएको थिएन। अनि क्लासमा उसलाई देखेपछि हान चिन्तित हुन्छिन्। तर घर आएपछि उनी देख्छिन् कि उसले त उनको होमवर्क सबै गरिदिएछ, तर आजकल उक आफूसँग नबोलेकोले उनी एक्लै महसुस गर्न थालेकी थिइन्। त्यसैले अब उनी उकसँग माफी माग्नको लागि निकै मिहिनेत गरी एक लेटर लेख्छिन् र आजकल उनी चुनमा पनि उकको प्रतिबिम्ब देख्न थालेकी थिइन्। अनि यता उकले पनि स्ट्याचु बनेर बस्ने एक जब पाइसकेको थियो, किनकि आफैले पैसा कमाएपछि ऊ हानमाथि बोझ बन्ने थिएन। अनि रातमा घर जाँदा बाटोमा हान एक्लै थिइन्, तर अगाडि बिरालो देखेपछि त उनी निकै डराउँछिन् र तब अचानक उक आएपछि उनी खुसी हुन्छिन्। यहाँ हान उनीसँग माफी माग्छिन्, तर उक उनलाई थ्याङ्क यू भन्छ, किनकि उनको कारणले नै उसले आफ्नो लाइफमा धेरै कुराहरूको अनुभव बटुल्न पाएको छ, जुन अनुभव उसले आफ्नो कमिकको दुनियाँमा कहिले लिन सक्ने थिएन। अनि उसले उनको सरीवाला लेटर पनि पढ्छ, तर एकछिनमा ती दुई थाहा पाउँछन् कि उक आएको त्यो कमिक बुक हराएछ भनेर। अनि त्यो बुक उकको लागि निकै इम्पोर्टेन्ट थियो, त्यसैले यहाँ उनीहरू डराउन थाल्छन्। तर अर्को दिन थाहा हुन्छ कि त्यो बुक युनासँग रहेछ, तर युनाले बुक त्यति सजिलैसँग उसलाई दिने थिइनन्, किनकि उसलाई देख्न साथ उसको मायामा लट्टु हुने युना उसँग डेट गर्न चाहन्थिन्। अनि त्यो बुकसँग केही गलत गरियो भने उकले पनि त्यो समस्याको सामना गर्नुपर्ने थियो, त्यसैले अब ऊ युनासँग डेट गर्न तयार हुन्छ। तर यस कुराले हान भने चेलस भइरहेकी थिइन्।
अनि युनाको लागि उसले घडी किनिदिएको सोचेर हानको त यहाँ बेहाल नै हुन्छ। अनि उसले उनीसँग टाइम स्पेन्ड गरेको हानलाई कति पनि मन परेको थिएन। तर आजकल हुक हरेक समय निदाउन थालेको थियो, जसले गर्दा ऊ आफै पनि अचम्म थियो। किनकि आफू कमिकको दुनियाँबाट आएकोले पहिले उसलाई निन्द्रा नै लाग्थेन, तर आजकल हरेक समय निदाएर उसको बेहाल छ। अब युनाले चाहे जसरी नै हुक उनीसँग डेटमा गइसकेको थियो, तर मूर्खले उनीसँग कमिक माग्नै बिर्सिएको रहेछ। त्यसैले त यहाँ हाना आफैले उनीसँग बुक माग्दैछिन्। अनि आज युना पनि नर्मल थिइन्, त्यसैले उनी पनि हानलाई बुक दिनै लागेकी हुन्छन् कि। तब बाहिर रहेको हुकलाई उनी देखिहाल्छिन् र उनी हानलाई बुक दिन मान्दिनन्। तर अब ती दुई बुकलाई तानातान गर्न थाल्छन्, जसले गर्दा बाहिर रहेको हुकको पनि बेहाल थियो। तर जसो तसो हान बुक खोजेर भाग्न भने सफल हुन्छन्। अनि एकछिनपछि हुक यहाँ उनलाई एक घडी गिफ्ट गर्छ र उनी बुझ्छिन् कि यो घडी उसले त्यस दिन युनाको लागि नभई आफ्नो लागि किनेको रहेछ भनेर। त्यसैले यहाँ उनी निकै खुसी थिइन्। तर त्यति नै बेला चुन पनि भाग्दै त्यहाँ आउँछ र आफूले आफ्नो को एक्ट्रेस यङजुलाई मन पराउँछ भन्ने कुरा झुटो रहेको उनलाई बताउँछ। तर यति सानो कुरा पनि हस्याङ फस्याङ गर्दै उसले बताएको देखेर त उनी अचम्म पर्छिन्, किनकि जुन उनलाई लाइक गर्छ भन्ने कुरा त हाललाई थाहा नै छैन। अनि अर्को दिन स्कुलमा युनाले चाल बुनेर हुकलाई एक रुममा लक गरिदिन्छन्, किनकि उसले आफूलाई रिजेक्ट गरेको बदला उनी उसँग लिन चाहन्थिन्। यहाँ हुक अब एक्लै भइसकेको थियो, तर फोन पनि युनाले लगिदिएकी थिए, त्यसैले ऊ यहाँ बेसहारा छ। अब केही समयपछि हान उसलाई खोज्दै ऊ भएको रुममा आउँछिन्, तर बाहिर जानु अगावै रुम लक हुन्छ र उनको फोनको ब्याट्री पनि सकिसकेको थियो। तर स्कुल छुट्टी भइसकेकोले अब उनीहरू दुई त्यही फस्छन्, त्यसैले लाचार बनेर ती दुई यहाँ आराम गर्छन्। अनि ती दुवैले यहाँ आफ्नो ममलाई याद गरिरहेका थिए। अनि हान बताउँछिन् कि ममको एक्सिडेन्ट हुनु अगावि उनी ममसँग झगडा गरेकी थिइन्, तर स्कुल आएपछि उनले थाहा पाएकी हुन्छन् कि ममको कार एक्सिडेन्टमा निधन भएको छ भनेर। अनि हुकलाई जन्माउन साथ उसकी ममको पनि निधन भएको कुरा ऊ बताउँछ। अनि हुकलाई थाहा थियो उसको ममको निधन किताबमा समेटिएको एक कहानी हो भनेर, तर पनि ऊ आफ्नै ममलाई निकै मिस गर्छ। अनि यहाँ हुक कमिकको दुनियाँमा आफू जान नचाहेको बताउँछ, किनकि ऊ उनलाई छाडेर जान चाहन्थेन। तर आजकल हान पनि उतिर नजिकिन थालेकी थिइन्, त्यसैले अब उनी पनि ऊ गएको हेर्न सक्ने छैनन् होला। अनि हानलाई खोज्दै जुन स्कुल आइसकेको थियो, र त्यति नै बेला ऊ पनि ती दुई थुनिएको रुममा आइपुग्छ र उनीहरू सँगै घर फर्कन्छन्। अनि घरमा आएपछि उकको हातमा हानकी ममको डायरी आउँछ, जसमा कमिक वर्ल्डबाट रियल वर्ल्डमा आउने तरिकाको साथमा केही वार्निङ पनि लेखिएको थियो। तर हिजो त्यस वार्निङलाई पढेपछि उक चिन्तित थियो, त्यसैले स्कुलमा ऊ हानलाई बताउँछ कि आफू चाँडै आफ्नै कमिकको दुनियाँमा फर्किनेछ भनेर। यो सुनेर हान दुखी हुन्छन्, किनकि आजकल उनी उसलाई मन पराउन थालेकी थिइन्। त्यसैले त हातमा उसले दिएको घडी पनि लगाएकी हुन्छन्। तर उसँग रिसाएर अब उनी त्यस घडीलाई निकाल्छिन्, जसलाई जुनले आफ्नो साथमा राख्छ। अनि एकछिनपछि उनी हुकलाई सोध्छिन् किन ऊ फेरि कमिकको दुनियाँमा जान चाहन्छ भनेर। तर हुक उनलाई त्यसको जवाफ दिन्न, किनकि अझ पनि उसले उनीसँग केही लुकाइरहेको थियो। अनि यो सब कुरा परबाट जुनले पनि सुनिसकेको थियो, त्यसैले अब बाध्य भएर उनीहरू हुक कमिकको वर्ल्डबाट आएको एक कार्टुन क्यारेक्टर हो भनी जुनलाई बताउँछन्। यस कुरामा जुनलाई विश्वास त हुन्न, तर मिनले डेमो देखाएपछि उसले विश्वास गर्नै पर्छ। अनि हुक हानसँग बस्ने गर्छ भन्ने कुरा थाहा पाएर जुन अबदेखि हुक आफूसँग बस्नेछ भन्छ। तर हान हुक जाओस् भन्ने चाहन्थिनन्, तर हुक आफू जुनसँग जान चाहेको बताउँछ, जसले गर्दा हान दुखी हुन्छन्। अनि घरमा पुगेर जुन हुकलाई हानको जीवनबाट चाँडो जान भन्छ, अनि हुक पनि आफू चाँडै जाने कुरा बताउँछ। अनि एकछिनपछि हुक हानको तस्बिर हेर्दै दुखी हुन्छ, किनकि हान र आफ्नो साथ केही समयको मात्र भएको उसले बुझिसकेको थियो। अनि यता घरमा हानले पनि आफ्नै ममको डायरी भेट्छिन्, जसमा लेखिएको त्यस वार्निङलाई देखेर उनी दुखी हुन्छन्, किनकि त्यहाँ यदि कमिक वर्ल्डबाट आएको क्यारेक्टर यदि आफ्नो दुनियाँमा गएन भने उसको निन्द्रा बिस्तारै बढ्दै जानेछ र उसको मृत्यु हुनेछ भनी लेखिएको थियो। त्यसैले भोलि स्कुल जान साथ उनी हुकसँग यसबारे सोच्छिन्, किनकि आजकल उसले आफूसँग चिसो व्यवहार देखाउनुको कारण उनले बुझिसकेकी थिइन्। तर खासमा हुकले बुझिसकेको थियो कि हान पनि उसलाई लाइक गर्न थालेकी छिन्, र त्यस वार्निङको बारेमा थाहा पाउन साथ उसले उनीसँग आफ्नो रवाफ चेन्ज गरेको हुन्छ, किनकि ऊ चाहन्थेन कि आफू मरेर गएपछि हान उसको यादमा तडपिउन् भनेर। त्यसैले उनीसँग रुट भएर हुक आफ्नो दुनियाँ फर्कन चाहेको हुन्छ, ताकि ऊ गएपछि पनि उनी उसलाई मिस न
नगरून् भनेर यहाँ ती दुवैजना दुखी थिए र तब अचानक कुक बेहोस भएपछि उनी उसलाई मेडिकल रुममा लैजान्छन् अनि उसलाई माया गर्ने हान अब उसलाई गुमाउन चाहन्थेनन् तर जीवनभर उसलाई आफ्नो साथमा पनि राख्न सक्थेनन् अनि उसलाई होस आएपछि यहाँ ऊ उनलाई त्यो घडी लगाइदिन्छ जुन घडी उनले चुनलाई दिएकी थिइन् अनि उकले यो घडी कहिले ननिकाल्न भनेपछि उनी पनि हुन्छ भन्छन् अनि हान उसलाई आफूसँगै घर लैजाने निदो गर्छिन् किनकि उक उनीसँग उनको घर जाँदैछ भन्ने कुरा उसले थाहा पाइसकेको थियो तर अब जुनले कन्फेस गर्छ कि उनलाई कति माया गर्छ भनेर तर उनी केही बोल्नै सक्दिनन् अनि अर्को दिन जुनको एक सुट हुन्छ जहाँ हान र उक पनि आएका हुन्छन् अनि उसको को एक्ट्रेस अझै पनि आएकी थिइनन् त्यसैले डिरेक्टर उसलाई हानको साथमा प्र्याक्टिस गर्न भन्छन् अनि यति बेला सुटको बहानामा जुनले आफ्नो फिलिङ उनलाई व्यक्त गरेको थियो त्यसैले एकछिनपछि उनी उसको प्रस्तावले आफूले स्वीकार्न नसक्ने बताउँछिन् तर आफू दुई साथी भने सदा रहिरहने बताउँछिन् अनि अब त्यही साँझ उक फेरि बेहोस हुन्छ र जब हानले ऊ बेहोस भएको कुरा थाहा पाउँछिन् तब उनी पनि हस्पिटलतिर भाग्न थाल्छिन् तर होस आउन साथ उक हस्पिटलबाट गएको थाहा पाएपछि उनी उसको चिन्तामा छटपटाउँदै उसलाई खोज्न थाल्छिन् तर एकछिनमा नै उक उनको सामु आउँछ र उनलाई उनको घडी फिर्ता गरिदिन्छ जसलाई दिउँसो उनले सुटिङ स्पटमा नै छाडेकी थिइन् यानि कि यो घडीको लागि मात्र ऊ हस्पिटलबाट भागेको रहेछ अनि उसले आफूलाई यति धेरै माया गर्ने महसुस गरेर उनको आँखा आँसुले भरिन्छ र उनी उसलाई अँगाल्छिन् तर राति सपनामा उनी देख्छिन् कि उकले आफूलाई छाडेर गयो भनेर त्यसैले रुँदै उनी सपनाबाट जाग्छिन् तर अगाडि उसलाई देखेपछि उनको मन थाम्मिन्छ हान उकसँग पिछडिन त चाहन्थिनन् तर पनि अर्को दिन उनी उसलाई बताउँछिन् कि कसरी ऊ आफ्नो दुनियाँमा फर्कन सक्छ भनेर तर वास्तविक दुनियाँमा बसे आफू मर्नेछु भन्ने थाहा हुँदाहुँदै पनि ऊ उनलाई छोड्न चाहन्थेन तर हान उसँग जबरजस्ती गर्छिन् अनि उनी उसको विषहरू हेर्न थाल्छिन् र चाँडै यी सब विषलाई पुरा गर्ने बताउँछिन् अनि अर्को दिन ती दुई एकअर्काको हात थामेर स्कुल आउँछन् सपिङमा जान्छन् जहाँ उकले उनीसँग गरेको त्यो व्यवहार मनै मन हानलाई क्युट लाग्छ अनि उसको विस अनुसार उक उनलाई खाना बनाउन सिकाउँछ र अनि रातभर ती दुई मुभी हेर्छन् अनि भोलिपल्ट ती दुई फोटोसुट पनि गर्छन् उकसँग हान आफ्नो ग्रेजुएट कम्प्लिट गर्न चाहेकी हुन्छन् तर उक उनको यो इच्छा कहिले पुरा नहुने बताउँछ तर हानसँग यसको सल्युसन पनि थियो त्यसैले यहाँ उनीहरू ग्रेजुएसनको टाइममा लगाइने युनिफर्म लगाएर फोटो खिच्छन् र सँगै हाट पनि उडाउँछन् अनि रातमा हान उसलाई एक घडी गिफ्ट गर्छिन् जुन घडी उसले उनलाई दिएको त्यस घडीसँग म्याच गरेको थियो अनि रातको 9 बज्न साथ हान आफ्नो मनमा ढुङ्गा राखेर उसलाई बिदाई गर्ने तयारीमा लाग्छिन् र भन्छिन् कि थ्याङ्क यू उक मेरो पहिलो प्रेम बन्नको लागि उनले यति भन्न साथ उकको शरीरमा स्पार्क आउँछ तर लास्ट मोमेन्टमा उक भन्छ म तिमीलाई एक्लो छाडेर जान चाहन्न हान म तिमीसँगै बस्न चाहन्छु तिमीसँग ग्रेजुएट हुन चाहन्छु अनि उसको यस्तो कन्फेसनले उकको बडीमा छाएका ती स्पार्कहरू गायब हुन्छन् जसले हान दुखी हुन्छन् किनकि उसले जान अझ ढिलो गर्यो भने उसँग छे पनि हुन सक्थ्यो तर अर्को दिन मिन कमी खेरेर बताउँछिन् कि भोलि बेलुका 7 बज्न साथ उनीहरू उकलाई पठाउन सक्छन् भनेर यो सुनेर हान र उक दुखी हुन्छन् तर हान उसलाई आफूबाट धेरै टाढा पठाउन सक्थिन् तर उसलाई मरेको देख्न सक्थिनन् त्यसैले भोलि उक यहाँबाट टाढा जाने निश्चित भइसकेको छ अनि रातमा उक र हान एउटै रुममा सुत्छन् किनकि अब उनी उकसँग धेरै भन्दा धेरै समय बिताउन चाहन्छन् किनकि यो मौका फेरि मिल्ने छैन उनी बताउँछिन् कि उसँग बिताएका हरेक पल उनको लागि निकै खास छ यहाँ उनी आफूले पनि उसलाई निकै माया गर्ने बताउँछिन् तर उसको आँखा बन्द देखेर उनी थप्पड हानेर भए पनि उसलाई जगाउँछिन् किनकि उसलाई धेरै निन्द्रा लाग्न साथ उसको मृत्यु हुन सक्थ्यो त्यसैले अर्को दिन पनि उनी रगत आउने तरिकाले उसलाई चिमाटेर भए पनि जगाउँछिन् अनि यहाँ पार्कमा जब उनी कफी लिएर आउँछिन् तब बेन्चमा उसको कपडालाई मात्र देखेर उनी त्यसलाई च्यापेर रुन थाल्छिन् किनकि ऊ आफूलाई छाडेर गए जस्तो उनलाई लागेको हुन्छ अनि रुँदै उनी भन्छिन् मैले तिमीलाई कहिले भनिन तर म पनि तिमीसँग आफ्नो पुरा जीवन बिताउन चाहन्थे पछिबाट उनको आँसु उकले देखिरहेको थियो यानि कि ऊ गायब भएको रहेनछ अनि उसलाई देख्न साथ उनी बक्कानिएर रुन्छिन् तर उकले महसुस गरिसकेको थियो कि उनी पनि उसलाई निकै माया गर्दिरहेछन् भनेर अब साँझको 7 बज्न 1 मिनट मात्र बाँकी थियो उनीहरू दुवैजना दुखी थिए यहाँ ती दुवैजना एकअर्कालाई आफ्नो प्रेम कन्फेस गरी एकअर्कालाई चुम्बन गर्छन् र केही सेकेन्डमा नै उक आफ्नो कमिकको दुनियाँमा जान्छ अब 1 वर्षको समय यसरी नै बित्छ उक नभए पनि हान आफ्नो लाइफमा खुसी नै छिन् अनि आज उनको बर्थडे हुन्छ त्यसैले मिन र जुन उनको घरमा थिए जहाँ हानले उकको रेसिपी फलो गरेर खाना बनाएकी हुन्छिन् तर जब घडीमा ठिक 12 बज्छ तब एक साउन्ड आउँछ र उनीहरू ढोका खोल्न जान्छन् अनि ढोकामा उक उभिएको देखेर उनी त अचम्म पर्छिन् तर यो पटक उक एक्लै थिएन किनकि उकको साथमा अझै एक मान्छे थियो र यसैको साथमा कहानीको इन्ड हुन्छ।